नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ। नमस्कार, आज म कथाकार आत्माराम न्यौपानेज्यूद्वारा लिखित शक्तिको पुजारी शीर्षकको कथाको वाचन लिएर आएकी छु। कृपया सुरुदेखि अन्त्यसम्म सुनेर प्रतिक्रिया दिनुहोला है। त्यस बेला म 12 कक्षामा पढ्थे। लुगा कपडा ठिकैका थिए, तर ज्यानमा मकै भटमास र पानी मनज्ञ लागेको थियो। दिनहुँ घरमा पाञ्चायनको पूजा हुन्थ्यो। म प्राय टीका लगाएर स्कुल जान्थे। त्यो उमेरमा र ती साथीहरू बीच हुने कुरा भनेका पिटाई खाने, जिस्क्याउने, कुदी खेल खेल्ने, मौसम अनुसारका फल चोर्ने, धेरै नम्बर आए, अरूलाई सिकाई टोपल्ने आदि हुन्थे। कक्षामा सबैलाई सबैको बानी व्यवहार थाहा थियो, व्यक्तिगत पनि र घरायसी पनि। घरको कामले एक दिन विद्यालय गइन। भोलिपल्ट सरले सोधेको उत्तर मलाई आएन। उहाँले कुट्नु त भएन, तर कता कता नराम्रो लाग्यो। चौथो घन्टीमा पनि पढ्नतिर ध्यान लागेन। खाजाको समयमा पनि त्यसै बरालिँदै माथिको कुवासम्म पुगेछु। फर्किँदा चण्डिकासित भेट भयो। उनी पनि माथिल्लो चौरमा साथीहरूसँग खाजा खान गएकी रहेछिन्। सँगै झर्यौँ एकछिन, अनि उनी उनका साथीहरूसँगै मिसिएर कुदिन् गुटुटु। बाटामा सरहरू कराउँदै हुनुहुन्थ्यो, यी 10 कक्षाका केटीहरू कति कुदेका, खुट्टा भाँच्छन् अनि थाहा पाउँछन्। म एक्लै झरेँ बिस्तारै। त्यो दिनका बाँकी घन्टीहरू त्यसै बिते। बेला बेलामा त्यो उत्तर भन्न पाएको भए कति राम्रो हुन्थ्यो। उनीसँग अझै बढी गफ गर्न पाएको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्यो। घर जाँदा पनि तिनै कुरा खेलाउँदै हिँडेछु। भोलिपल्ट पनि त्यस्तै भयो, उत्तर नै आएन। अलिक बढी निराश भएँ त्यो घन्टीमा। 10 कक्षातिर हेरेँ झ्यालबाट, उनैलाई देखेँ। खै को साथीसँग हो, हाँस्दै रहेछन्। अनौठो लाग्यो त्यो हाँसो मलाई। राम्रो थियो, तर त्यसरी पनि हाँस्न सकिने रहेछ जस्तो लाग्यो। ती 2 दिनका घन्टीको कुरा सम्झदा स्कुलबाट भागेर कतै गइहालौँ जस्तो भयो। फेरि त्यो हाँसो सम्झिँदा एकछिन बसौँ कि जस्तो पनि लाग्यो। त्यो दिन स्कुलबाट घर जाँदा दुष्ट मन्त्रीका कारण विरक्तिएका राजा सुरत जस्तै गरी घर हिँडे म, बिस्तारै र टोलिँदै। मेरो कक्षाको साथी पनि हातमा एउटा सिर्कनु बोकेर बाटो वरपरका सुँगुरे मुन्टालाई हिर्काउँदै आउँदै रहेछ। मैले त्यत्तिकै किन ढिलो आयौ त भनी सोधेँ। खै ढिलो भइहाल्यो, आज दोस्रो घन्टीमा सरले नम्बर सुनाउनु भएको तिमीलाई थाहा छँदैछ नि। म त फेरि पनि पहिलाको जस्तै भएँ, पास भन्ने कहिल्यै सुन्न पाइएन। घर जान पनि मन लागेको छैन, उसले भन्यो। उसको कुरा सुन्दा र अनुहार हेर्दा मलाई त्यति बेला धन, पुत्र र पत्नीविहीन व्यापारी समाधिको सम्झना आयो। अहिले हामी हिँडे जस्तै हिँडेका थिए होलान् ती सुरत राजा र व्यापारी समाधि मेधा ऋषिको आश्रम जाने क्रममा। म घरमा पुग्दा त उनी उहिल्यै आफ्नो घर पुगेर लुगा फेरेर तल खेतमा पुगिसकेकी रहेछन्। स्कुलका भन्दा अरू लुगामा भएर होला अझ बढी ठुली देखे उनलाई। त्यो पनि परेबाट। उमेरको दिव्य गहनामा टाढेबाट टल्किएकी थिइन्। देहमा कान्ति परेबाट देखिन्थ्यो। म त्यतै घरतिर डुल्दै तलको धारो र मतान हेर्दै मकै भटमास खान थालेँ। सारा भए पनि स्वादिला थिए। अन्त्यमा चिसो पानी पिएँ र घरभित्र पसेँ। कोठाको झ्यालबाट उनी भएतिर नै आँखा पुगेछन्। बाहिर आएँ र डाले घाँस काट्ने बहानामा खुकुरी बोकेर उनी भएतिरै कुदेँ। हुन त म उनीभन्दा टाढे थिएँ। सायद उनले मलाई देखेकी पनि थिइनन् होला, तर मलाई भने
जति पाइला सार्थे उति नै शरीर फुले जस्तो हुँदै गयो। बिस्तारो नै हिँड्दा पनि दमको रोगीको जस्तो सास बढ्दै गयो। सयौं पटक हिँडेको बाटोमा हिँड्दा पनि अचानकको रौनकपन जन्मियो ममा। जसरी देवताहरूको कार्य सफल पार्न महामाया अचानक जन्मिएकी थिइन्, त्यस्तै भयो, अचानक भयो। डर लाग्यो आफैदेखि एकछिन, तर पनि उनीतिरै हिँडिरहे। किन, के गर्न, के ल्याउन वा के भन्न जाँदै थिए पनि बिर्सिए, तर गइरहे। धारो कटे, मतान कटे, उनी नजिकै पुगे। पुग्ने बित्तिकै मलिन स्वरमा भने, फर्किँदा सँगै फर्कनुपर्छ है, पर्खँदै गर। उनले हुन्छ भनिन्, म कुदेँ। अलिकति घाँस झारे जस्तो गरेँ र हतारिँदै बाटामा निस्किएर पर्खेँ। कसैलाई पर्खिँदा सायद पर्खिनुहोस् भन्दा अर्को काम नै हुँदैन क्या र। त्यसैले धेरै बेर पर्खे जस्तो लाग्यो, रिस पनि उठ्यो। के सोचेर अझै पर्खेँ। छमक्कै भइसक्यो, तर उनी आइनन्। सायद अर्कै बाटो गइछन्। अनि म पहिलो पटक ठगिएँ र हारेँ। जसरी मधु कैटव आफ्नै बोलीका कारण ठगिएर हारेथे, जाली विष्णुद्वारा। हार्नुको मजा नै बेग्लै हुँदो रहेछ। असफलता अनौठो हुँदो रहेछ। घर पुगेपछि म एकदम रिसाहा भएँ। घाँस त्यतै फालिदिएँ, खुकुरी त्यतै मिल्काइदिएँ बाटामा। बेसरी ढोका खोल्दा झन्डै भाँचियो आग्लो साग्लो पनि। खुट्टा नधोई सिधै गएर पाहुना आउँदा बुबा बस्ने ठाउँमा गएर बसेँ। मानौ म नै बुबा थिएँ अहिले त्यो घरको। त्यो बेला म महिषासुर जस्तो भएको थिएँ। दैत्यराज बराबर रिस उठेको थियो मलाई। कतै इन्द्र हुँदो हो त उसलाई पछारेर म बस्थेँ त्यो स्थानमा। अनि नचाउँथे अप्सराहरूलाई मेरै अगाडि। अग्रपङ्क्तिमा भने उनैलाई स्थान दिन्थे। कति रमाइलो हुन्थ्यो मगन्ते इन्द्रले भिख माग्दै गरेको सुन्दा कि हे भगवान, मलाई इन्द्रासन फर्काइदिनुहोस्। कति मलिन अनुहार पारेर माग्थ्यो होला। अघि मैले फर्किँदा सँगै जानुपर्छ है, पर्खँदै गर भने जस्तै गरेर। अनि देवताहरूले त्यसको थुप्रोबाट प्रकट पार्ने थिए एक नारी रूप। विष्णु कृपाबाट हात, शङ्कर कृपाबाट मुख, यमराज कृपाबाट कपाल, चन्द्रमा कृपाबाट स्तन, इन्द्रबाट कमर, वरुणबाट तिग्रा, पृथ्वीबाट नितम्ब, ब्रह्मबाट गोडा, सूर्यबाट औँला, कुबेरबाट नाक, दक्ष प्रजापतिबाट दाँत, अग्निबाट आँखा, सन्ध्याबाट आँखी भौ, वायुबाट कान, अनि यस्तै यस्तै अन्य देवताहरूका कृपाबाट एक एक अङ्ग निर्माण गरी फेरि प्रत्येक देवताबाट एक एकवटा अस्त्र प्रदान गर्दा हुन्। उनै अङ्ग सुहाउँदा र महिषासुर समानसँग युद्ध गर्न पठाउँदा हुन्। यी र यस्तै कुरा सोच्दै बित्यो त्यो रात। बिहान स्कुल सम्झे। आज मलाई केही नसोधिदिए हुन्थ्यो सरहरूले जस्तो लाग्यो। उठेर मुख धुन धारामा गएको त उनी नै रहेछन्। मुख धोइसकेर नपुछी पानी भर्दै रहेछन् गाग्रीमा। साथीहरूसँग हाँस्दै गफ गर्दै रहेछन्। उही हाँसो थियो तर अट्टहास थिएन। त्यो हँसाइले समुद्र छचल्किएको थिएन, तर मेरो मन छचल्किएको थियो। हिजो बेलुका मलाई नपर्खिएको रिस सम्झँदै उनीतिरै गएँ। उनले मतिर हेरिन्। यसरी हेरिन् कि हिजो मलाई रिस उठाउनु पनि उनको नियत नै थियो। एकै हेराइमा अनेक प्रश्न गरिन् उनले। अनेक अस्त्र फालिन् म माथि। अब पो मलाई थाहा भयो कि उनले त हिजो अस्तिदेखि नै म विरुद्ध युद्ध गर्न सुरु गरिसकेकी रहेछन्। मेरो महिषासुरी रूप हेर्न चाहेकी रहेछन् भनेर। मैले जवाफी हेराइ फर्काएँ उनीप्रति। अनि थाहा भयो कि यी त उनै रहेछिन्।
यमराजको कपाल, इन्द्रको कम्मर, चन्द्रमाको स्तन आदिबाट उत्पन्न गराइएकी नारी रूप। त्यो रूपको दर्शन भएकोमा म गौरवान्वित भएँ। म उनी नजिकै गएँ। गाग्री भरिसकेको थियो र म नजिकै पुग्दा उनका साथीहरू त्यहाँबाट हिँडिसकेका थिए। बिना गफ हेराहेरको शक्ति प्रदर्शन भयो हाम्रो त्यही धारामा। उग्र रिसाहा रागोको हेराइ थियो यतापट्टि र सिँगै निलुला जस्तो भोकी बघिनीको हेराइ थियो उतापट्टि। मेरै मतबाट भएको थियो आजको हेराइ। लखेटे पर मतानसम्म एकान्त स्थल भेटेपछि उनलाई थप बल प्राप्त भएछ। आक्रमण गरिन् म माथि। उदयकालीन हजारौं सूर्यको समान कान्ति भएकी, रातो रेशमी कपडा लगाएकी, अनुहारमा चन्द्रमाको टलक भएकी, स्तनमा रक्त चन्दनको लेप भएकी, उनले मैले जुन जुन अस्त्र फाल्थेँ सोही सोही अस्त्र फालेर युद्ध गरिन्। दुवैजना स्वाँ स्वाँ र फाँ फाँ भइसक्यौँ, तर थकावटको चिन्ह कतै देखिएन धेरै बेरसम्म। शङ्ख मृदङ्ग आदिको आवाज सुनियो। त्रिशूल आदिले छातीमा प्रहार भयो। त्रिनेत्राद्वारा आक्रमण भयो। कम्मर भाँचिएला जस्तो भयो। मतानभित्रका खर पराल मडारिए। वरपरका ससाना बिरुवाहरू पिल्छिए। हात खुट्टा गले, तर युद्ध निरन्तर भयो। दुवैका पसिना छुटे, तर चित्कार र हुँकार निरन्तर भयो। ओमकार निरन्तर भयो। लाग्यो मभन्दा 8 गुणा शक्तिशाली थिइन् उनी। लाग्यो मलाई जित्नकै लागि जन्मिएकी रहेछन् उनी। म गलेँ, थाकेँ, हारेँ। मेरा सम्पूर्ण अङ्गहरू छिने जस्ता भए। लाग्यो म दोस्रो पटक काटिएर मारिएँ। जसरी महिषासुर मरेथ्यो शक्तिशाली चण्डिकाद्वारा काटिएर। युद्ध सकियो। उनी सन्तुष्ट भइन्, म मोक्ष भएँ। देवता खुसी भए र पुष्प वृष्टि गरे। सेतो पुष्पको वृष्टि भयो। नदेखिएको स्वर्गबाट नदेखिने पृथ्वी गर्भमा वृष्टि भयो। आवाज परिवर्तन भयो। छन्द परिवर्तन भयो। मैले छोटा वाक्यमा उनैलाई स्तुति गरेँ। हे चण्डिका, मदेखि प्रसन्न हौ। मेरो सम्झना हर बखत तिमीलाई नै होस्। मर्ने बेलासम्म तिम्रै सम्झना आओस्। तिमी सधैँ यस्तै जवान रहनु। मेरो यो प्रकारको कष्ट सधैँ तिमीले नै नाश गरिदिनु। मेरो मोक्ष प्राप्तिको साधन तिमी नै बनिदिनु। म भित्रका महिषासुरहरू तिमीले नै मारिदिनु। मैले चाहने बित्तिकै तिमीले दर्शन दिनु। उनले हिजो स्कुलको झ्यालबाट हाँसे जस्तै हाँसिन् र तथास्तु भनिन्। मैले यस्तै अरू के मागेँ। उनले पुनः तथास्तु भनिन् र मतान बाहिर निस्किएर मैले हेर्दा हेर्दै अलप भइन्। लर्खरिँदै उठेपछि अब सरले सोधेका सबै प्रश्नको उत्तर दिन सक्छु जस्तो लाग्यो मलाई। अब मैले निन्याउरो अनुहार लिएर कक्षामा बस्नु पर्दैन जस्तो लाग्यो। भित्रै पखालिसकेको म धारामा गएर बाहिर पनि पखालिएँ। उनको गाग्री त्यता थिएन। हुन त अहिले मलाई चाहिएको पनि थिएन। म घर गएँ र सके जति सामान्य बने। 4-5 दिनसम्म घरतिर र स्कुलतिर कतै देखिन उनलाई। अरूलाई सोध्ने आँट पनि गरिन। नदेखेको धेरै दिन भएपछि म अलिक बेचैन जस्तो भएको थिएँ। एकपटक हेर्न पाए हुन्थ्यो जस्तो लाग्यो। उनका घरतिर गएर घुमाउरो तरिकाले बुझ्दा मावली गएकी रहेछिन् र अब छिट्टै आउनेवाली रहेछिन् भन्नेसम्म थाहा पाएँ। उनको मावलीबाट फर्कने बाटो हाम्रै घरको थियो। हाम्रो घरबाट ठाडै उकालो लगभग 1 दिनको बाटो थियो उनको मावली गाउँ। मेरो दैनिकी अब थोरै परिवर्तन भयो। स्कुल सकेर घर आउने बित्तिकै म खुकुरी लिएर घरभन्दा माथि जङ्गलतिर जान थालेँ। स्याउला काट्न सोत्तर हुन्थ्यो गाईबस्तुलाई।
झमक्कै साँझ नपरी घर आइपुग्दिन थिएँ। प्रत्येक बेलुका घरमाथिको जङ्गलमा हुन्थे म। एक दिन आइनन्, 2 दिन आइनन्, तर सधैँ नआएर कहाँ हुन्थ्यो र? म निकै अग्लो रुखमा थिएँ। माथिको ठुलो ढुङ्गाको चौताराबाट कोही झरे जस्तो देखेँ। काट्ने काम बन्द गरेँ र त्यतैतिर हेरेँ निकै बेर। उनी झर्दै थिइन् एक्लै। कहिले रुखले छेकिन्थिन्, कहिले देखिन्थिन्। मैले हेर्दा हेर्दै निकै तल झरिसकेकी थिइन्। सेतो हिमाल मुनि, हरियो पहाडमा, गोधुली साँझमा, सेतो कुर्था सलवारमा ओह्रालो झर्दा लाग्थ्यो उनी नै परम सुन्दरी पार्वती हुन्, जसले आफ्नो लावण्यद्वारा सिङ्गो पहाडलाई चम्काइरहेकी छिन् त्यो बेला। यस्ती पहाड पुत्रीलाई मैले कहिल्यै अनुभव गरेको रहेनछु। सम्झने बित्तिकै दर्शन दिनु भन्दा तथास्तु भनेर थिइन्। हो रहेछ, आज दर्शन भयो फेरि त्यो रूपको र यो परिवेशमा। म निशब्द बसिरहेँ रुखमा। उनी ओह्रालो लागिन्, हाम्रो घरको माथिल्लो पाटोबाट उँधो। बेलुका सुत्ने बेलामा असाध्यै सम्झना आयो उनको। साँझमा चण्डमुण्ड रूपी मेरा दुवै आँखाले देखेका दृश्य निरन्तर मेरो दिमागमा पठाइरहे र मलाई उक्साइरहे। मलाई सम्बोधन गर्दै भन्थे, हे शम्भुराज, यस्तै परम सुन्दरी कल्याणकारी स्त्रीलाई तपाईँ अधीनस्थ नगर्नुहोस्। उनका लागि तपाईँभन्दा उत्तम वर अरू कोही छैन, वरण गर्नुहोस्। उनीहरूको उक्साइ र मेरो कल्पनामा नै उनी आएर उनले म भित्रका मनज्ञ रक्तजीवहरूको क्षणमा नै वध गरिन्। मलाई सशरीर कमजोर पारिदिइन् रातारात। बिहान सबेरै धारातिर गएँ। निकै मान्छेहरू जम्मा भइसकेका रहेछन्। पालो कुर्नुपर्ने भयो एकछिन। उनी पनि आइपुगिन् अस्तिको गाग्री बोकेर। जानी जानी मैले मेरो पालोमा अरूलाई अघि बढाएँ। सामान्य गफगाफ अरूकै अगाडि गरेँ। दुवैजनाले पानी भरिसकेपछि मैले प्रस्ताव राखेँ, हेर चण्डिका, अस्तिको दिनदेखि आजसम्म मैले के जाने भने मेरो चेतना, बुद्धि, निद्रा, सुधा, शक्ति, तृष्णा, क्षान्ति, श्रद्धा, कान्ति, लक्ष्मी, स्मृति, तुष्टि, दया सबै तिमी नै रहेछौ। मेरा इन्द्रियकी अष्टधात्री र मेरी चैतन्य तिमी नै रहेछौ। तिमी बिना म रहन्न। त्यसैले तिमी अब सधैँका लागि मेरी हौ। यो प्रस्ताव अस्वीकार नगर है। हाँस्दै सुनिरहिन् मेरा सबै कुराहरू र भनिन्, अस्ति तिमीले हारेको होइन मतानमा? हरुवा कहीँ नभएको। म त्यति बेला तिमीलाई स्वीकार्छु जति बेला तिमीले मलाई युद्धमा जित्छौ। अब आउँदा अझ दरिलो हतियार लिएर, कडा ढाल लिएर आउनु। आऊ, युद्ध गर, जित र आफ्नी बनाऊ। बोलिसकिना साथ गाग्री बोकेर हाँस्दै उकालो लागिन् घरतिर। उनले किन हाँसेकी थिइन् त्यो उनैलाई थाहा होला, तर मलाई युद्धका लागि ललकारे जस्तो लाग्यो। हरुवा, यो शब्दले म भित्रको शक्तिलाई दोब्बर बनाए जस्तो लाग्यो। मेरा आँखामा रिसको धुवाँ यति पलायो कि म धुम्रलोचन सरह भएँ। म अघि बढेँ र उनको गाग्री खोसेर धारामा लगेर राखिदिएँ। उनले मतिर हेरिन् र मेरो रिसलाई यसरी जलाएर खरानी पारिन् कि जसरी देवीले धुम्रलोचनलाई छुँदै नछोई खरानी पारेकी थिइन्। अनि उनले लखेटिन् मलाई। म जानी जानी फेरि उही मतान्तिरै भागेँ। अनि छेडियो शक्ति प्रदर्शन सहितको दोस्रो महायुद्ध। दुवैजना विपक्षीको युद्ध कौशलको बारेमा जानकार भइसकेका हुनाले सुरुमा नै दिव्य अस्त्रको प्रयोग भयो दुवैतिरबाट। मेरा झिना मसिना अस्त्रहरू त उनले आफ्नो लीलाद्वारा नै काटिदिन्थिन्। एक हातमा ढाल र अर्को हातमा मुसल लिएर म जाइ लागेँ। सिङ्गो शरीरभरि विद्युत समान तेज लिएर उनी ममाथि आइलागिन्।
दुवैतर्फका तीखा र धारिला हतियारहरूको टकराव परसम्म सुनिन्थ्यो। कसलाई कहाँ र कति चोट लाग्यो कसैलाई थाहा भएन। युद्धभूमि रक्ताम्य भयो, बेहोसीमा पनि युद्ध भयो। मेरो निसम्बुपनले हुत्याएर उनलाई आकाशसम्म पुर्यायो। म दङ्ग भएँ, तर आकाशमा नै उनले अत्याधिक बल प्रयोग गरिन् र त्यो प्रहार सहन नसकी सम्पूर्ण पृथ्वीलाई कम्पायमान गर्दै म लडेँ, जसरी पार्वतीको प्रहारद्वारा निसम्भु लडेथ्यो रणभूमिमा। उनको सामु म सकिएँ, म फेरि हारेँ। मेरो मोक्ष पश्चात मेरा देवताहरू हर्ष विभोर भए अनि पुनः स्तुति गरे। हे बलशालिनी, हे मोक्षदाता, हे ऐश्वर्य रूपिणी, हे गुह्य महाविद्या, हे सर्वशक्ति सम्पन्ना, हे शास्त्र चर्चिता र हे सृष्टि रचयिता, यो धरतीमा म अडिने एकमात्र ठाउँ तिमी नै हौ। मलाई तृप्त पार्न सक्ने शक्ति तिमीमा नै छ। तिमी खुसी हुँदा मेरा सबै रोगहरू निको हुन्छन्। हे दयासागर, मदेखि सदैव खुसी हुनु, युगौं युगसम्म साथ नछोड्नु। उनले हाँस्दै तथास्तु भनिन् र फेरि अलप भइन्। हारेको, थाकेको र डराएको म बिस्तारै मतान बाहिर आएँ। एक हातले दाँत माझ्दै र अर्को हातले सुँगुरेका मुन्टा सिर्कानाले हान्दै मेरो विरक्तिएको मित्र पनि धारामा नै आउँदै रहेछ। मुख धोएर दुवैजना गफ गर्दै उकालो लाग्यौं। मैले म मोक्ष भएको सम्पूर्ण वृत्तान्त उसलाई सुनाएँ। मेरा कुरादेखि ऊ अति प्रभावित भयो, सहमत पनि जनायो। छुट्टिने बेलामा उसले मुस्कुराउँदै भन्यो, अब उपरान्त म पनि एक इष्टदेवीको प्रत्यक्ष आशीर्वादमा शक्तिको पुजारी हुनका लागि आजैदेखि लागि पर्नेछु।